1986 साल आजको आजकै दिन कालिम्पोङ स्पेन रोड डम्बरसिंह चोक अन्तर्गत एउटा पहिलो गोर्खाल्यान्डको आन्दोलनमा एउटा माने थुप्रै संख्यामा हाम्रा आन्दोलनकारीहरू मारिएका थिए र ती शहीदहरूले जुन सपना देखेको थियो त्यो सपना अहिले पनि जस्ताको तस्तै छ। हामीले कयौँ प्रयास गऱ्यौँ र आज आएर जुन यो वर्तमान इन्टरनेटको समयमा हामीले हेर्दाखेरि हामी कहाँ चुक्यौँ र हामी किन सफल हुन सक्दैनौँ। अहिले पनि हाम्रो कोसिस जारी छ, हाम्रो छुट्टै राज्य हुनुपर्छ, हामी पनि भारतमा अरू जाति सरह हामीले पनि न्याय पाउनुपर्छ, भारतको संविधानको 3 क अन्तर्गत भनेर हामीले संविधानमा लिखित जुन प्रावधान छ त्यसलाई उल्लेख गर्दै सधैँ हामीले हाम्रो माग माग्ने गरेका छौँ। तरै पनि हाम्रो माग कहिले पुरा हुन सकेन अनि किन सकेन, किन बारम्बार हामी फेल हुन्छौँ, बारम्बार हामीले हाम्रो शहीदहरू बनाउँछौँ, हाम्रो यो माटोमा खुन बगाउनुपर्छ तर पनि हामी सफल हुँदैनौँ। र यो तर्फमा तपाईँहरूलाई 2 कुरा भन्न मलाई आजको दिनमा मन लागिराखेको छ र इतिहासलाई हेरेर जानुहोस्, हामीले भुलै भुल गरेका छौँ र आज हिजोअस्ति मात्रै सिलगढीमा एउटा विराट जुलुस निकाल्यो हाम्रा बङ्गालीहरूले र हामीलाई विदेशीहरू नेपालबाट आएकोहरू र यिनीहरू सबैजना नेपाल जाउन् भन्दै त्यहाँ नारा जुलुस लगायो। ठिकै हो, हाम्रो बङ्गालीले जुन लाञ्छना लगाएको छ त्यो सत्य कुरा हो, किनभने हामीले यसलाई स्वीकार गर्नु सक्नुपर्छ, पछि फर्केर हाम्रो इतिहासलाई हेर्नु सक्नुपर्छ। हेर्नुहोस् आज गोर्खाहरूको निम्ति भारत सरकारले कतिवटा एग्रिमेन्ट गर्यो, खालि 3 एग्रिमेन्ट गरेको छ। आज मैले तपाईँहरूलाई भन्नुपर्छ, वेरेज अङ्ग्रेजको अधीनमा भएको भारतवर्ष त्यति बेला ब्रिटिसहरूको शासनमा हामीलाई जुन प्रकारले नेपाल सिक्किमसँग अनि भुटानसँग सन्धि गरेर जुन प्रकारले हामीलाई यो क्षेत्रमा बसोबासो गर्न ल्याइयो, जुन प्रकारले चिया सिन्कोना रेल ल्याएर हामीलाई नेपालकै भूभागमा नेपालबाटै हामीलाई ओसारेर यहाँनिर जनआबद्ध गर्यो, यहाँको हामी त्यस तारदेखि सुरु छौँ। सिन्कोना बगान 1862 सालमा खोलियो र सिन्कोनामा काम गर्ने मान्छेहरू उडिसाबाट ल्याएन, बिहारबाट ल्याएन, पन्जाबबाट ल्याएन, यो माटो नेपालको भएकोले गर्दा फेरि नेपालबाट नै यो क्षेत्रमा सिन्कोना र चिया बगानमा काम गर्नको निम्ति ल्याइएको हो। अनि यो भूभाग जुन प्रकारले भारतमा लिएर आयो अङ्ग्रेजहरूले कहिले पनि भारतमा मिसाएन, यसलाई एक्सक्लुडेड एरिया अर्थात् वर्जित क्षेत्र भनेर घोषणा गर्यो, भारतको कानुन कहिले पनि यहाँ लागू गरेन, त्यही कारण एक्सक्लुडेड एरिया भनेर यसलाई घोषणा गर्यो। अनि पछिबाट 1905 सालमा भारत त्यति बेला ब्रिटिसहरूले बङ्गाललाई विभाजन गर्यो, 2 बनायो र त्यति बेला हामीलाई फेरि पार्सियल्ली एक्सक्लुडेड एरिया भनेर हामीलाई बिहारमा प्रशासनिक सुविधाको निम्ति बिहारबाट हामीलाई शासन गरेको इतिहास छ। तर यो पार्सियल्ली एक्सक्लुडेड एरिया कहिले पनि भारतमा अङ्ग्रेजहरूले मिसाएन र हाम्रो प्रतिनिधित्व गर्नेहरू त्यति बेला थुप्रै थिए, जसरी डम्बरसिंह गुरुङको नाम आउँछ, जसरी रतनलाल ब्राह्मणको नाम आउँछ, महाबट सुब्बाको नाम आउँछ र उनीहरू पनि स्वतन्त्रताको आन्दोलनमा होमियो, हाम्रो थुप्रै वीर विरङ्गनाहरू भए, इन्द्रानी सावित्रीहरू जस्ता नारीहरूले पनि आफ्नो प्राण दियो भारतलाई ब्रिटिसहरूबाट अलग गराउनको निम्ति र अन्तमा गएर 1947 सालमा 15 अगस्तको दिन भारत स्वाधीन भयो। अनि भारत स्वाधीन भइसकेपछि अङ्ग्रेजहरूले छोडेर गयो,
अङ्ग्रेजहरूले छोडेर जाँदा पनि यो पार्सियली एक्सक्लुडेड एरिया नै थियो, अनि प्रतिनिधिहरूलाई त्यस पछाडि फेरि बङ्गालमा लग्यो, हाम्रो प्रतिनिधिहरू बङ्गालमा गयो र भारत 1950 साल 26 जनवरीको दिन गणतन्त्र घोषित भयो र गणतन्त्र घोषित हुनसाथ हामी गणतन्त्र भारतमा पर्यौँ, तर एरिया चाहिँ हाम्रो पार्सियली एक्सक्लुडेड एरिया नै परिराखेको थियो, यो भारतमा गाभेको थिएन। र त्यस पछाडि गएर 1954 सालको 30 अप्रेलको दिन मात्रै एब्जर्ब्ड एरिया एक्ट भनेर भारत सरकारले हाम्रो भूभागलाई बङ्गालमा जबरजस्ती त्यहाँ मिलाउने काम गर्यो, तर हाम्रो लिडरहरूलाई, त्यस ताकका लिडरहरूलाई, यहाँको जनतालाई कसैलाई पनि सोधेन, तर 30 अप्रेल 1954 सालको दिन चाहिँ यो पार्सियली एक्सक्लुडेड एरिया चाहिँ बङ्गालमा मिसाइदियो, अनि त्यस दिनदेखि हामी बङ्गालमा भयौँ। र आज हाम्रा बङ्गालीहरू तल कराउँदैछ जुन माटोमा, त्यो माटो पनि पार्सियली एक्सक्लुडेड एरिया हो, किनभने त्यहाँ हामी थियौँ। 1950 सालको सर्वप्रथम इलेक्सन भएको थियो, जेनरल इलेक्सन, त्यति बेला हाम्रो त्यहाँको एमएलए प्रतिनिधित्व गरेर जाने मावट सुब्बा हाम्रो थियो, त्यहाँ बङ्गाली, हाम्रा बङ्गाली थिएन। खरसाङबाट हाम्रो प्रतिनिधित्व गरेर गएको थियो, दार्जिलिङबाट रतनलाल ब्राह्मण गएको हो, अनि कालिम्पोङबाट डम्बर सिंह गुरुङ गएको हो, तर जमिन हाम्रो गएन। 54 सालमा एब्जर्ब्ड एरिया एक्ट भनेर यो एरियालाई, यो जिल्लालाई बङ्गालमा गाप्ने काम गर्यो, तर यो जिल्लामा बसोबासो गर्ने मान्छेहरूको त्यहाँ कुराकानी केही पनि आएन, खालि माटोको कुरा मात्रै आयो। बङ्गालले त्यही भारत सरकारले बङ्गालमा हारेर, भारत सरकारले बङ्गालभित्र हामीलाई कोचरेर जबरजस्ती यो माटोलाई त्यहाँ मिलायो, एब्जर्ब्ड एक्टको आधारमा 54 साल 30 अप्रेलको दिन, त्यो कालो दिन भन्छु म। र त्यहाँ मिलाइसकेपछि अब माटो त उनीहरूले लग्यो, हाम्रो यहाँ बसोबासो गरेको चियाबारी, सिन्कोनाबारी, दार्जिलिङ रेलको केही कुरै भएन, यहाँ मान्छे नभएको जस्तो, नो म्यान्स ल्यान्ड जस्तो, यो जमिन मात्रै लगठक्क भारत सरकारले बङ्गालमा मिलाएको हो। र त्यस पछाडि हामी गोर्खाहरूको निम्ति भारतले कतिवटा चुक्ति गर्यो, एउटा चुक्ति सर्वप्रथम गरेको छ, सन्धि गरेको छ, भारत नेपालको सन्धि 1950 साल इन्डो नेपाल पिस ट्रिटी भनेर तपाईँहरूले गुगलमा खोज्नुहोस्, पाइहाल्नुहुन्छ। र त्यहाँनिर भारत सरकारको पक्षमा पण्डित जवाहरलाल नेहरू प्रधानमन्त्री हुनुहुन्थ्यो, चन्द्रेश्वर राव भारतको प्रतिनिधित्व गर्दै त्यहाँनिर एकजना भारतबाट प्रतिनिधित्व गरेर गए, नेपालबाट राजाको पक्षमा चन्द्र शमशेर राणा प्रतिनिधित्व गरेर 1950 सालको इन्डो नेपाल पिस ट्रिटी त्यहाँनिर सम्पन्न भयो। र त्यो पिस ट्रिटीमा यो पार्सियली एक्सक्लुडेड एरिया, त्यति बेला त पार्सियली एक्सक्लुडेड एरिया नै थियो, यो एरियाको कुरा त्यहाँ भएन, उल्लेख भएन। एकैचोटि धारा 7 को कुरा त्यहाँनिर आउँछ र धारा 7 मा वर्णन गर्यो कि नेपाल र भारतको सम्बन्ध कस्तो हुन्छ, त्यहाँको नेपालको नेपाली जनता र भारतको भारतीयहरूको सम्बन्ध कस्तो हुन्छ उल्लेख गर्यो, र धारा 7 मा भन्यो भारतकोहरू नेपाल जानु सक्छ, नेपालकोहरू भारतमा आउनु सक्छ, र यिनीहरू अन द बेसिस अफ रेसिप्रोकल भनेर, रेसिप्रोकलको आधारमा, ओहोरदोहोर गर्नु सक्ने आधारमा हामीलाई राख्यो। हामी हालमा पनि 1950 सालको पिस ट्रिटीको आधारमा जो जिउँदैछ, अहिले वर्षै पछि रिभ्यू हुन्छ, त्यसको आधारमा अहिले तपाईँ हामी सबै रेसिप्रोकल छौँ, अर्को कुनै हामीमाथि चुक्ति सन्धि भएको छैन भारत र नेपालको बीचमा। र नेपालबाट सुँगुर लिएर लरर सुँगुरको बच्चा बेच्नु आउनेहरू रेसिप्रोकल हो, गाइने गीत गाउनु आउँछ ऊ पनि रेसिप्रोकल हो, हामी पनि अरू चुक्ति नभएकोले गर्दा फेरि हामी स्कुल पढाउनु जान्छौँ, पढ्नु जान्छौँ, हामी पनि रेसिप्रोकल हो। र त्यसैको आधारमा आज हाम्रा बङ्गालीहरूले हामीलाई विदेशी भनेको हो, यो माथि काम गर्नुपर्ने हो खासमा।
र त्यसले गर्दाखेरि अब हामीले के कहाँ चुक खाएछौँ भन्दाखेरि 86, 87, 88 डरलाग्दो सशस्त्र आन्दोलन गऱ्यौँ, गोर्खाल्यान्ड माग्यौँ, एकैचोटि गोर्खाल्यान्ड माग्यौँ, जमिनको कुरै गरेनौँ, भारतको सन्धिको भारतको संविधानको धारा 3 कमा त्यहाँ जे लेखिएको छ त्यसको आधारमा गोर्खाल्यान्ड देऊ भनेर माग्यौँ हामीले। तर हामी रेसिप्रोकरले भारतको सन्धि भारतको संविधानमा माग्ने अधिकार छ? यहाँनिर प्रश्न छ। जबसम्म हामी भारतको नागरिक हुँदैनौँ तबसम्म हामीले भारतको संविधानलाई माग गर्ने हाम्रो अधिकार हुँदैन, यो कुरा अहिले आएर हामी बुझ्दैछौँ। र 88 चुक्ति भयो, 22 अगस्त 1988 सुभाष घिसिङले आन्दोलन ड्रप गर्यो, गोर्खाल्यान्ड नमाग्ने भयो, अनि दार्जिलिङ गोर्खा पार्वत्य परिषद भनेर चुक्ति गर्यो। तर पार्सियली एक्सक्लुडेड एरिया 1954 एब्जप एक्टमाथि चर्चा भएन, हामी मान्छेको चर्चा भएन, खालि प्रशासनिक सुविधाको डिजिएससी मात्रै त्यहाँनिर चुक्ति भयो, त्यहाँ पनि हामीले चुक खायौँ, त्यहाँ पनि हामीले चुक खायौँ। र त्यो जुन एक्ट बनियो डिजिएससी एक्ट, त्यो त प्रशासनिक सुविधा मात्रै हो। लगत्तै भोलिपल्ट 23 अगस्त 22 एकर्ड भयो, 23 अगस्त 1988 एउटा ग्याजेट नोटिफिकेसन गभर्मेन्ट अफ इन्डियाले निकाल्यो, र त्यो नोटिफिकेसनमा भन्यो कि 1950 जनवरी भन्दा अगाडि आउने गोर्खाहरू सबै भारतका नागरिकहरू हुन् भनेर एउटा नोटिफिकेसन निस्क्यो। त्यो त भारतको संविधानको 5 छ, 5 क्लजमा छ, त्यो सबलाई लागू हुन्छ, केही पनि ठुलो कुरा निकालेको होइन। त्यो त भारतको संविधानमा 26 जनवरी 1950 गणतन्त्र भयो र त्योभन्दा अगाडि आउनेहरू सबै भारतको नागरिक भइहाले, त्यो ठुलो कुरा होइन, गोर्खाको दियो। र आज आएर हेर्नुहोस् एनआरसीको कुरा छ, आसाममा बर्बाद भइराखेको छ, 3 लाख मान्छेहरू प्रभावित भयो, 16 मान्छेले सुसाइड गर्यो, त्यहाँ माग्दैछ उनीहरूको चाहिँ 1974 साल 24 अप्रेल 1971 कट अफ इयर राखेको छ, र 71 साल 24 अप्रेल भन्दा अगाडिको कागज पत्र बुझाउनु पर्छ, बाजे बराजुको डेथ सर्टिफिकेट अथवा जमिनको कागज पत्र अथवा बिजुलीको बिल अथवा रासन कार्ड भोटर कार्ड, जसको चाहिँ 24 अप्रेल 1971 भन्दा अगाडिको कागज पत्र छ उनीहरूले मात्रै त्यहाँको नागरिकता पाउने प्रावधान छ। यो 31 जुलाई लास्ट हियरिङ हुँदैछ, 31 जुलाईको दिन डिसाइड हुन्छ त्यहाँ कतिजना बङ्गलादेशीहरू त्यहाँबाट निस्किनु पर्छ, सँगसँगै गोर्खाहरू त्यहाँबाट निस्किनु पर्छ, 31 जुलाईको दिन निर्णय हुन्छ। अब तपाईँ र हाम्रो अवस्था पनि दिनदिनै त्यसको नजिक आउँदैछ। आज सिन्कोना चियाबारीमा बस्ने तपाईँहरूकोमा हाम्रो त कट अफ इयर क्लियर छ, हामीलाई कहिलेदेखिको कागज पत्र माग्छ भन्दाखेरि 1950 साल 26 जनवरी भन्दा अगाडिको कागज पत्र माग्छ। त्यति बेला हामीसँग के कागज हुन्छ? तपाईँसँग छ न त जमिनको कागज पत्र छ, न त के छ, वेरेज यहाँ पारे सिटोङ 1 सिटोङ 2 जहाँ बस्ती एरिया छ 1936 सालदेखिको उहाँहरूको पट्टा छ, उहाँहरू बस्नु पाउनुहुन्छ किनभने 1936 साल 26 जनवरी 1950 भन्दा अगाडि पर्यो। लाब्दो बस्ती यहाँ बिके दाजु देखिराखेको छु, भाग्यमानी हुनुहुन्छ, 1936 सालको कागज पत्र छ उहाँको बराजुको, उहाँ यहाँको खाँटी भयो। तर हामी सिन्कोना पिडब्ल्युडी रोडको छेउछाउ बस्ने, कागज पत्र नहुने बडे बडे बिल्डिङ बनाएर बस्नेहरूले के बुझाउने? चियान खन्नु जानु पर्ला जस्तो परिस्थिति छ। र त्यसले गर्दाखेरि यो कुराहरू पहिला सुल्झाएर मात्रै गोर्खाल्यान्डको माग गर्नुपर्ने भनेर चाहिँ अहिले हामीले देख्यौँ। अनि गएर अर्को चुक्ति भयो 2011 सालमा विमल गुरुङको नेतृत्वमा गोजमुमो पार्टी, यही पार्टीले एउटा चुक्ति गर्यो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भनेर 2011 सालमा चुक्ति भयो। त्यसमा पनि यो भूमिको कुरा, यो पार्सियली एक्सक्लुडेड एरियाको कुरा आएन,
त्यहाँ पनि चुक खायो अनि त्यो पनि एडमिनिस्ट्रेसन स्टेट विद इन अ स्टेट एउटा प्रशासनिक सुविधाको निम्ति मात्रै चुक्ति भएको हो, तपाईँ र हाम्रो चुक्ति भएको छैन। र त्यसले गर्दा फेरि हाम्रो भनाइ छ अगाडि, अब हामीले 1954 सालमा 30 अप्रेलको दिन जुन प्रकारले हाम्रो यो जमिनलाई एब्जर्ब गरेको छौ, भारत सरकार तिमीले हामीलाई जवाब दिनुपर्छ, हाम्रो फेरि त्यो कुरालाई दोहोऱ्याएर हाम्रो पनि मत अधिकार त्यहाँ दिएको हुनुपर्छ। हामी बङ्गालमा बस्छौँ कि हामी आसाममा बस्छौँ कि हामी कहाँ बस्छौँ अथवा छुट्टै राज्य बनाउँछौँ कि, हामीलाई पनि एउटा अप्सन दिएको हुनुपर्छ। अब हामी त्यो माग गर्छौँ र त्यसरी नै हामीले यो आउने जुन हाम्रो शहीदको सपना छ त्यो सपना पुरा गर्नको निम्ति अहिले हामीले पार्टीगत हिसाबमा सिन्कोना प्लान्टेसन, टी गार्डन, डिआई फन्ड, जुन जुन एरिया छ, फरेस्ट बस्ती एरियाहरू जो जो छ, त्यो एरियाको मान्छेहरू कहिलेदेखि त्यहाँ बसोबासो गरेको हो उनीहरूलाई पनि 1955 ल्यान्ड रिफर्म्स एक्टको आधारमा त्यो जमिन दिएको हुनुपर्छ, पर्जापट्टा हाम्रो मान्छेले पाएको हुनुपर्छ भन्ने हामीले माग राखेको हौ। जुन मागलाई पश्चिम बङ्गालको सरकारले एक्सेप्ट गरिसकेको छ, त्यो माथि काम हुँदैछ र एनआरसी लाग्नुभन्दा अगाडि तपाईँ र मेरोमा यो हतियार आइसकेको हुनुपर्छ, नत्र भनेदेखि भोलिको दिनमा आसामको जस्तो परिस्थिति तपाईँ र हामीले भोग्नुपर्छ। र यो कतिवटा यावत कुराहरू सुधारेर मात्रै हामी अगाडि बढ्न सक्छौँ। सबभन्दा ठुलो असुविधा नै हामीलाई यही हो र हाम्रो जुन नागरिकता छ त्यो नागरिकता सिटिजनसिप नै क्लियर छैन, हामी भारतको नागरिक हौ भन्ने हामीसँग कुनै भारत सरकार र हाम्रो बिचमा कुनै सन्धि चुक्ति भएको छैन र हामी अहिले धारा 7 भित्र पर्ने मान्छेहरू नै भएर बसेको छौँ। त्यसै कारणले गर्दा फेरि बारम्बार हामीलाई विदेशीको लाछना लागेको हो र त्यसले गर्दा फेरि हामी सबभन्दा पहिला यो धारा 7 हामी सुधार गर्न चाहन्छौँ। अनि आजको दिन यो जुन दिन छ यो दिन पनि धारा 7 जलाउँदाखेरि नै यो सब भएको यो घटना भएको दिन हो। त्यो दिन हामीले नाली डाँडामा पनि धारा 7 जलाएका हौ अनि कालिम्पोङमा पनि खरसाङमा मिरिकमा पानी घट्टामा धारा 7 जलाउनु पर्छ भनेर जुन एउटा 22 सूत्रीय माग लिएर सुभाष घिसिङले जुन माटोको आन्दोलन गरेको थियो त्यो आन्दोलनको 7वां कार्यक्रम अन्तर्गत पर्ने हुनाले हामीले 27 जुलाईको दिन चाहिँ इन्डो नेपाल ट्रिटी पिस ट्रिटीको धारा 7 जलाएको हौ। त्यही धारा 7 चाहिँ आज हामीलाई यस्तो बिजोग बनायो र धारा 7 जलाउँदा फेरि कालिम्पोङमा 18 जना मर्यो, 1 जना 14 वर्षको मलाई अझै याद छ सङ्गीता प्रधान स्टुडेन्ट नानी पनि मरेको थियो 27 जुलाईको दिन खरसाङमा।